केपी ओलीले संसदको रोस्टरमा उभिएर भारतलाई पाठ पढाउनु भएन त, यो त सबैको बीच छर्लङ्ग छ नि त। राष्ट्रियताको पक्षमा उहाँले बोलेको कुरा चाहिँ के इतिहासमा इतिहासमै सीमित हुने विषय हो त, होइन? यसलाई हेरेर त हामीले अगाडि कार्ययोजना बनाएर अगाडि जानुपर्ने होला। तर जुन पार्टीहरू हिजो विगतमा जे जे गरिरहेर आएका थिए उनीहरू त्यही रमाउँदैछन् भने जनताले त बुझेको छ त कङ्ग्रेस कस्तो पार्टी हो, त्यसले के गर्थ्यो हिजो, आज के गरिरहेको छ। मलाई त यस्तो लाग्दैन थियो कुनै दिन कि अब यो नेपाल कहिले यस्तो होला, हाम्रो पालामा यो बदलिएला त भनेर मैले पनि पहिला आफूलाई प्रति प्रश्न गर्थेँ। तर हाम्रो पार्टीका अध्यक्ष नै प्रधानमन्त्री भएर आइसकेपछि उहाँले ल्याएका जुन परिवर्तनहरू छन् नि त्यसलाई हेरिकन हामीलाई चाहिँ धेरै आशाहरू जाग्यो, आशाहरू जाग्यो, आशा सँगसँगै हामीले सपनाहरू देख्यौँ, तर फेरि त्यसमा तुषारपात हुने काम भयो। तर त्यही सपनालाई तपाईँकै पार्टीमा रहेका लामो समय देखिरहेका नेताहरूले पत्ताएनन् अथवा उहाँहरूले गद्दारी गर्नुभयो, होइन? ती नेताहरू जो लामो समयदेखि हाम्रो पार्टीमा हुनुहुन्थ्यो उहाँहरूले छोड्नु भनेको यो कम्युनिस्ट आन्दोलनको आजको दिनमा, होइन, यसको नेतृत्व मूल प्रवाह भनेको त नेकपा एमाले नै होला, चाहे त्यो नेपालको ठुलो पार्टी होस् आजको दिनमा, अथवा यसले नेतृत्व गरेर हिँडिरहँदाखेरि यसको पछाडि जो जनमत देखिएको छ त्यसले गर्दाखेरि पनि मूल प्रवाह त नेकपा एमाले नै होला। आज एउटा मात्र सङ्गठन जो राष्ट्रिय युवा सङ्घ नेपाल छ यो सङ्गठनमा मात्रै होला यस्तो लाग्ने मलाई, कि जहाँ तपाईँको धेरै युवाहरूको आशा पनि छ, धेरै युवाहरूले प्रश्न पनि उठाएका छन्, र धेरै युवाहरूले हामीले राम्रो गर्दाखेरि ताली मात्र होइन, हाम्रो अलिकति नराम्रो भयो भने चाहिँ हामीले खबरदारी गर्ने युवाहरू पनि छन्। किनभने उहाँलाई आशा नै राष्ट्रिय युवा सङ्घ नेपालको छ, अरू सङ्गठन भनेको मरेतुल्य सङ्गठनहरू जो तपाईँ हामीले देखेका छौँ, चाहे त्यो काङ्ग्रेसको बनाऊ चाहे माओवादीको बनाऊ, मसँग प्रशस्त एजेन्डाहरू छन्, प्रशस्त भिजनहरू छ, र धेरैभन्दा धेरै म्यागदीमा बजेट लैजाने सवालमा मेरो सधैँभरि मन्त्रालयसँग झगडा पर्नेछ, या तपाईँको त्यहाँनिर मेरो चाहिँ मेरो जिल्ला किन पछाडि पऱ्यो भन्ने कुरामा खबरदारी रहनेछ, र मैले म्यागदी जिल्लालाई बनाउन सक्नेसम्मको राम्रो मेरो क्षेत्रमा मैले लागेर कुनै पनि असर मबाट बाँकी रहने छैन। तपाईँलाई स्वस्तिक छाप लगाएर जिताएका मतदाताले पछि हुन त अझै टिकट वितरण भएको छैन, पछि त्यो पश्चाताप गर्नुपर्ने अवस्था आउँछ कि? मैले मेरो म्यागदी जिल्लाबाट यदि उम्मेदवारी दिइसकेकै दिनमा मैले घोषणा गर्नेछु, मैले राम्रो कति गर्न सकौँला त्यो पछाडिको कुरा भयो, तर मैले गरेको गल्ती कुराले अथवा मेरो गल्ती कारणले गर्दाखेरि मैले कुनै पनि म्यागदीलेको शिर झुकाउन दिने छैन। अब अन्तिममा भनिदिनुहोस् त, चुनाव पछाडि नेकपा एमालेको हैसियत के हुन्छ? चुनाव पछाडि हामी बहुमतको सरकार बनाउन खोजिरहेका छौँ, त्यो जुन्गुराएका छौँ। हामी प्रथम शक्ति हुने कुरालाई संसारको कुनै पनि ताकतले रोक्न सक्दैन, होइन? दर्शक ब्रेन नमस्कार कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल उपस्थित भइसकेको छु। मङ्सिर 4 गते नजिकिने क्रममा छ, राजनीतिक दलहरू आफ्नै अङ्कगणित गरिराखेका छन् र यति बेला हरेक राजनीतिक दलहरूले निर्वाचन पश्चात आफूहरूको सरकार बन्ने, आफू नै देशको पहिलो शक्ति बन्ने भनेर दावी गरिराखेका छन्। गठबन्धनभित्र सिट बाँडफाँडको एउटा सकसपूर्ण अवस्था छ भने अर्कोतर्फ नेकपा एमाले पनि गठबन्धनको ढोका खुल्लै छाडेको छ। यो अवस्थामा, यो निर्वाचनमा हरेक राजनीतिक दलहरूले युवाहरूलाई कत्तिको भूमिका दिन्छन्, कत्तिको अवसर दिन्छन् भन्ने प्रश्न मुख्य रहेको छ। र अर्कोतर्फ युवा सङ्गठनहरूको भूमिका यो निर्वाचनमा के हुनसक्छ? जसरी युवा सङ्गठनहरूले, विद्यार्थी सङ्गठनहरूले जुन किसिमको युवाहरूलाई राजनीतिक चेत भराउन सक्नुपर्ने थियो तर त्यो भएको छैन। यति बेला स्थानीय तहकै कुरा गर्ने हो भने केही पालिकाहरूमा स्वतन्त्र उम्मेदवारहरूले विजय हासिल गरे, कतिपयले यसलाई राजनीति प्रतिको वितृष्णा हो भन्दै गर्दाखेरि यति बेला प्रश्न उठिराखेको छ, ती विद्यार्थी सङ्गठनहरू, ती युवा सङ्गठनहरूले आखिर के गरे किन युवाहरूलाई राजनीतिक चेत भराउन सकेनन् भन्ने प्रश्नको जवाफ आज हामी खोज्नेछौँ। यो जवाफ खोज्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ जो नेकपा एमालेको तर्फबाट गण्डकी प्रदेश सभा म्यागदी जिल्लाबाट सिफारिसमा पर्नु भएको छ, प्रदेश सभा सदस्यको लागि लामो समयदेखि युवाको नेतृत्व गरिराख्नु भएको छ, राष्ट्रिय युवा सङ्घ नेपालका उपाध्यक्ष सन्तोष रावल यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा आउनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। रावलज्यू
स्वागत छ तपाईलाई माउन्टेन टेलिभिजनमा। हजुर धन्यवाद। हेर्नुस् त समय त धेरै छैन चुनाव आउन। चुनावमा होमिनु भएको छ। प्रदेश सभा सदस्यको लागि सिफारिसमा पनि पर्नु भएको छ। के छ तपाई लामो समयदेखि युवाको नेतृत्व गर्नु भएको छ। लामो समयदेखि युवाको नेतृत्व गरेको व्यक्तिलाई आजको दिनमा पार्टी नेतृत्वले पत्ताउँछ। प्रश्न यहाँबाट सुरु गरौँ। अब मेरो विश्वास के छ भन्दा लामो समयदेखि युवा सङ्घमा काम गरिएको मात्र नभएर हामीले पार्टीको महत्त्वपूर्ण जिम्मेवारी लिएर पनि काम गरेको परिप्रेक्ष्य पनि छ एकातिर, अर्कोतिर राष्ट्रिय युवा सङ्घ नेपालले अप्ठ्यारो बेलामा जुन भूमिका खेलेको छ, खास गरी पार्टीलाई साह्रै अप्ठ्यारो परेको बेलामा चाहिँ पनि हामीले साथ दिएका छौँ अथवा हामी त्यसमा सशक्त भएर डटेका छौँ एकातिर भने, अर्कोतिर चाहिँ तपाईँको जहिले हामीले प्रतिपक्षलाई चाहिँ अब जुन हिसाबले कामहरू भइरहेको हुन्छ, जुन अनियमितता अनि त्यसपछि भ्रष्टाचारका विषयहरू उठ्छन्, त्यसका विरुद्धमा हामीले जब धावा बोल्नुपर्ने हुन्छ, त्यो बेला चाहिँ मात्रै हामी सडकमा होइन, हामी स्वाभाविक हिसाबले पार्टीको अभियानमा हुन्छौँ। अक्सर तपाईँहरू काल्पनिक धावा बोल्नुहुन्छ होइन, हामीले जहिले पनि, किनभने हामी युवा सङ्घको नेतृत्व लेभलमा भएका मान्छेहरू देशभरिका युवाहरूको पनि प्रतिनिधित्व गरिरहेका हुन्छौँ, हामी जिम्मेवार छौँ र हामीले जे बोलिरहेका छौँ हाम्रा युवाहरू पनि अब त्यही बाटोमा चाहिँ आउनुपर्छ भन्ने हाम्रो मान्यता पनि रहेको हुनाले पनि हामीले ठिक गर्नुपर्छ, बेठिक गर्यो भने तलको युवाहरूले चाहिँ हामीलाई राम्रो मान्दैन भन्ने पनि एउटा रहेको हुनाले पनि हामीले खास गरी यो विषयलाई चाहिँ मसिनो गरी चाहिँ हामीले खास खास बेला उठाएका छौँ। यस हिसाबले हाम्रो पार्टीले हाम्रा जति पनि युवा सङ्गठनका चाहिँ युवा नेतृत्वहरूलाई स्थापित गर्ने सवालमा पनि चुक्ने छैन, मलाई यो विश्वास हो। अब आजको दिनमा नेकपा एमालेको नेतृत्वले कुनै एउटा युवाको विज्ञता र दक्षता हेरेर टिकट दिन सक्ने ल्यागत राख्छ? राख्छ। किन राख्छ भने हाम्रो पार्टीमा त्यो सुरुवात भइसकेको छ। जसरी हिजो एउटा कुनै ट्रेन्ड हिसाबले चलिरहेको थियो पार्टी भने, अहिले चाहिँ पार्टी विशुद्ध एउटा सिस्टममा चलेको छ। पार्टीले मूल्याङ्कनको कुरालाई एक नम्बरमा राखेको छ, दुई नम्बरमा चाहिँ यो उम्मेदवारलाई उठायो भने यसले जित्न सक्छ, यसको अरू पनि राम्रो छ भन्ने पनि हेरेको होला, र तेस्रो नम्बर कुरा चाहिँ ओभरअल सबै आएका नामहरूमा पनि योग्यताका हिसाबले, सक्षमताको हिसाबले र अहिलेसम्मको आन्दोलनको हिसाबले को कति माथि छ भन्ने कुरा पनि मूल्याङ्कनमा हामी परि नै हाल्छौँ। त्यो विश्वासका साथ म चुनावी अभियानमा उमिएको छु। अब गण्डकी प्रदेश सदस्यको लागि म्याग्दीमा सन्तोष रावललाई, जो लामो समयदेखि युवाको नेतृत्व गरिराखेको छ, राष्ट्रिय युवा सङ्घ नेपालको उपाध्यक्ष पनि भएको छ, उसलाई टिकट दियो भने उसले जित्छ भन्ने विश्वास पार्टीलाई छ? पार्टीलाई त्यो विश्वास पनि छ र मैले जुन विश्वास प्राप्त गर्नेछु त्यसलाई मैले न्याय गर्नेछु। कुनै पनि हिसाबले मैले हाम्रो पार्टीले मलाई विश्वास गरिसकेपछि म त्यहाँ खर उत्रिनुपर्छ र मैले आजसम्म उठाएका मुद्दाहरू, युवा मुद्दाहरूलाई जसरी मैले सशक्त हिसाबले उठाउँदै आइरहेको छु र ती सबै ठाउँहरूमा जाँदाखेरि हाम्रा मुद्दाहरू यही हुन भनेको छु, ती विषय अब म काम गर्ने लेभलमा पनि आइसकेको छु र मलाई के विश्वास छ भने त्यो लेभलमा म पुग्दै गर्दाखेरि मैले धेरै युवाहरू जो आज राजनीतिप्रति वृत्तिष्ठा बढिरहेको सन्दर्भ छ यसलाई चाहिँ केही हदसम्म अन्त्य गर्नेछु। मैले पूर्ण त म भन्दिनँ, किनभने मेरो एकजनाको मात्र कोसिसले त्यो कति पुरा होला, तर मलाई विश्वास छ धेरैभन्दा धेरै युवाहरूलाई मैले राजनीति आफैमा राजनीति भनेको खराब होइन, राजनीति भनेको देशको हरेक देशको चाहिँ मूल नीति नै राजनीति हो, राजनीतिले नै देश शासित गरिरहेको हुन्छ भने निश्चय पनि हामीले राजनीतिलाई सफा गर्नुपर्छ। यदि त्यहाँ भित्रका विकृतिहरू छन् भने पनि त्यसलाई हटाउनुपर्छ र युवाहरूलाई हामीले त्यो राम्रो बाटो बनाइदिएर हस्तान्तरण गर्नुपर्ने अवस्थामा हामी पुग्नुपर्छ भन्ने मान्यता राख्छौँ। अब तपाईँलाई पार्टीले पत्ता होला नपत्याउला त्यो आफ्नो ठाउँमा होला, पार्टीले पत्ता आएछ, त्यो टिकट पाउनु भएछ भने हामी फेरि पनि सम्वाद गरौँला। अब यति बेला युवा सङ्गठन, विद्यार्थी सङ्गठनहरूलाई बडो आरोप लाग्ने गरेको छ, तपाईँहरू नेताको बेला, यो चुनावको बेला नेताहरूको नजिक जानुहुन्छ, नेतृत्वको नजिक जानुहुन्छ, तर अरू बेला तपाईँहरू निदाउनुहुन्छ भन्ने आरोप लागेको छ, के साथ चाहिँ तपाईँहरू निदाउनुहुन्छ? होइन, अब भातृ सङ्गठनमा पनि अब मेन पिल्लरका रूपमा खास गरी युवा विद्यार्थीलाई लिने गरिन्छ। हामीले युवा विद्यार्थीको पछिल्लो चरणका, चाहे ती रचनात्मक कामहरू हुन् अथवा आन्दोलनसँग जोडिएका कामहरू हुन् अथवा युवा उद्यमशीलताका सन्दर्भमा युवाहरूलाई चाहिँ हामीले यो मुद्दाहरूमा स्थापित गरेर लिएर जानुपर्छ भन्ने सवाल होस्, यी सबै सवालमा राष्ट्रिय युवा सङ्घ नेपालले खरो गरी सडकका हिसाबले भन्ने हो भने सडक तताएको छ, रचनात्मक हिसाबले भन्ने हो भने अस्ति भर्खर हजुरले हेर्नुभयो हामीले यो काठमाडौँमा लामो समयदेखि उठ्न नसकेको फोहोरहरू हामीले करिब 14-15 दिन लगाएर हामीले चाहिँ एउटा अभियानमा हामी जोडियौँ, होइन, त्यो सँगसँगै हामीले बेला बेलामा गरेका रक्तदानका कुराहरू हुन्, चाहे हामीले रचनात्मक हिसाबले युवाहरूलाई चाहिँ केही
बुझाउने हिसाबले हैन युवाहरू भनेको 18 देखि 40 खासगरी हामी युवासँग 16 देखि 40 भन्छौ र ती सबै युवाहरूलाई हामीले चाहिँ आकर्षित गर्न आबद्ध गर्न र उहाँहरूलाई चाहिँ यो देशको परिस्थिति यो छ युवाहरू नै अब हामी नआउने हो भने अब देश कतातिर जाला त भन्ने यो पनि चिन्ता छ भनेर उहाँहरूलाई सुसज्जित पनि गरिरहेका छौँ यस हिसाबले जुन जुन अभियानहरू हामी अगाडि सारेका छौँ हामीलाई के विश्वास छ भने हाम्रो कामले गर्दाखेरि नेताहरूले हामी भन्ने हो यदि हामी काम गरेका हुन्थेनौँ अरू बेला चुप्प लाएर बसेका हुन्थ्यौँ भने हामीलाई सम्भवतः अहिलेको तपाईँले जुन कुरा गर्नुभएको छ पछिल्लो चरणको यसमा युवा विद्यार्थी सङ्गठनहरू त नेताहरूकोमा जाने कुरोमा अलिक कम होला पछि होला पार्टीकै नेतृत्वहरू नेताहरू नै अहिले अलिक बढी ढोका ढक्दैको हो कि भन्ने म बुझ्छु तर हामी चाहिँ राम्रै मूल्याङ्कन पर्छौँ भन्ने मेरो विश्वास हो तर जसरी पार्टी नेतृत्वले गरेका गलत काममा जसरी तपाईँहरूले खबरदारी गर्नुपर्ने थियो जसरी आलोचनात्मक टिप्पणी गर्नुपर्ने थियो त्यो पनि भएन टिप्पणी गरियो आलोचना गरियो भने त पार्टीले अवसर दिँदैन होइन पार्टीले गरेका राम्रा कामहरूको प्रचार गर्ने कुरामा हामी चुकेका छैनौँ पार्टीले मलाई यस्तो लाग्दैन कि होला एकाध कुनै त्यस्ता घटनाहरू होलान् जहाँ पार्टी चुकेको छ भने त्यहाँनिर हामीले थोरै खबरदारी पनि गरेका छौँ तर अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि खास गरी यो पछिल्लो महाधिवेशन र त्योभन्दा अगाडिको महाधिवेशन पछाडिको हामीले लिड गरेको युवा सङ्घको तर्फबाट मैले भन्दाखेरि हामीले जहिले पनि पार्टीलाई राम्रा कामहरूको विषयमा राम्रै तरिकाले त्यसलाई चाहिँ लिएर अगाडि बढेका छौँ किनभने हिजो सरकारमा हुँदाखेरि सरकारले गरेका राम्रा कामहरूको प्रचार गर्ने कुरामा हामी चुक्यौँ या चुकेनौँ भन्ने कुरा त्यो समयले समीक्षा गरेको छ तर पछिल्ला दिनहरूमा हामी पार्टीले गरेको राम्रो कामको कुरा एक ठाउँमा छ र पार्टीले गरेका कतिपय विषयहरू यो सच्याउनु पर्नेछ भन्ने ठाउँमा पनि हामीले नेताहरूलाई भेटेर त्यो पनि हामीले भनेका छौँ तर यसको मतलब यो होइन कि हामी सधैँभरि नेताहरूको पछाडि मात्र दौडिरहन्छौँ उहाँहरूको मात्रै चाहिँ अब यो त्यो भन्छौँ भन्ने होइन हामीले मसिनो गरी के लाएर अहिलेका युवाहरू यस्ता छैनन् जसले चाहिँ केही पनि नबुझेका हुन् केही पनि नजानेका हुन् अहिले म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु मभन्दा मेरो छोरा एडभान्स छ भोलि त्यसको पुस्ता फेरि पनि एडभान्स भएर निस्किन्छ किनभने यो प्रविधिको युग हो यो प्रविधिको युगमा हामी खास गरी आइटीलाई बोकेर हिँडिरहेका छौँ यो आइटीलाई बोकेर हिँड्ने जमातले पक्कै पनि मभन्दा मेरो पछि आउने पुस्ता जो एडभान्स छ त्यसलाई पनि हामीले बुझाउने गरी भन्न सकिएन भने हिजो जस्तोको ट्रेन्ड छैन जसरी हिजो नेताहरूले जे बोल्थे त्यही कुरा हामी टिपेर जाने जुन अवस्था बन्थ्यो त्योभन्दा फरक के छ भने हो नेताहरू आफू अपडेटेड हुनुभयो उहाँहरू आइटी मैत्री हुनुभयो हामी स्वाभाविक हिसाबले सँगसँगै रहन्छौँ यदि उहाँ अपडेट हुन सक्नु भएन आउटडेटेड हुनुभयो भने स्वाभाविक हिसाबले त्यो युवा पङ्क्ति त्यो युवा नेतृत्वले उहाँलाई बिस्तारै गर्नेछ अब फेरि चुनावमा होमिँदै हुनुहुन्छ समृद्ध नेपाल सुखी नेपालीको सपना केपी शर्मा ओलीले नै पुरा गर्नुहुन्छ भनेर नेकपा एमालेमा अरू त्यस्ता युवाहरू अरू व्यक्तिहरू प्रधानमन्त्री बन्न लागेका रहेनछन् होइन यति बेला यो देशले मागेको बेला छ देशले दुईवटा कुरा मागेको छ अहिले एउटा राष्ट्रियताको सवालमा जब हाम्रो तत्कालीन प्रधानमन्त्री अहिलेको अध्यक्ष केपी शर्मा ओली यो देशको जुन बागडोर सम्हाल्दै हुनुहुन्थ्यो उहाँको नेतृत्वमा सरकार सञ्चालन हुँदै थियो त्यति बेला उहाँले धेरै सपनाहरू चाहिँ अगाडि सार्नुभयो जुन कुरा नेपालीहरूको सपना उहाँले पुरा गर्ने सवालमा उहाँ साँच्चीकै भन्ने हो भने आम रूपमा वृद्धदेखि युवाहरूको पनि एउटा लोकप्रिय प्रधानमन्त्री हुन सफल हुनुभयो जसरी उहाँले राष्ट्रियताको सवालमा चुच्चे नक्सा जारी गर्नुभयो होइन आजसम्म कुनै पनि सरकारले त्यो किन गर्न सकेन विकासको सन्दर्भमा भनियो भने चाहे त्यो पूर्वपश्चिम रेलवे मार्गसम्मका विषयहरू त्यहाँको चाहिँ बाटो चौडा गर्ने विषयहरू काठमाडौँमा चाहिँ मेलम्ची झार्ने कुरा काठमाडौँलाई एउटा चाहिँ सुरुङ युगमा प्रवेश गराउने कुरादेखि लिएर धरहरा ठडाउने र तपाईँको रानी पोखरी बन्नेसम्मका यी जति पनि विकासका कामहरू यी समृद्धिसँग जोडिएका सपनाहरू थिए यी सपनाहरूलाई पुरा गर्ने सवालमा उहाँले एउटा झिल्को बाल्नुभएको थियो त्यसलाई आम रूपमा वृद्धदेखि युवाहरूले देखे हेरे बालबच्चाहरूले पनि त्यो हेरे र उहाँ सबैका बिचमा पपुलर हुनुभयो र एकपटक यो अपुरा कामहरू जुन छन् यसलाई पुरा गर्नको लागि यो पटक प्रधानमन्त्रीका रूपमा पार्टी अध्यक्ष जानुपर्छ भन्नुको अर्थ समृद्ध देश बनाउनको लागि केपी शर्मा ओलीको विकल्प छैन छैन अहिले चाहिँ यति बेला छैन किनभने उहाँले जुन कामहरू सुरु गर्नुभएको छ नि त्यसलाई एउटा तहसम्म नपुर्याइकन उहाँले छोड्नु हुँदैन भन्ने हाम्रो मान्यता हो
किनभने उहाँले सुरुवात गरेका धेरै छन्, एकटा दुईटा तीनटा भन्ने मात्र भए मैले यो भन्थेँ होला, तर यति धेरै कामहरू उहाँले सुरुवात गर्नुभएको छ देशमालाई एउटा डिजिटलाइज गर्ने कुरामा, सिस्टममा लाने कुरामा। हिजो मालपत्र नापीमा के हुन्थ्यो हामीले हेरौँ, होइन, ब्याङ्किङ कसरी चलिरहेका थिए हिजोको ट्रेन्ड हेरौँ, पछिल्ला ट्रेन्डहरू चाहिँ अहिले त सबै डिजिटलाइज भइसकेपछि, यो प्रविधिको उच्चतम प्रयोग भइसकेर आइसकेपछि जुन सिस्टम बन्न थालेको थियो यो सिस्टम अलिअलि फेरि यो सरकार आएपछि बिग्रिएको छ, यसलाई पनि बनाउनु पर्नेछ, होइन। यो सँगसँगै हामीले राष्ट्रियताको सवालमा जे हाम्रा माथि धेरै जनताहरूको आशा छ नि, त्यसलाई हामीले स्वाभाविक हिसाबले जो भारत र चाइनाको बिचमा नेपाल छ यसले त समृद्धि जोड्ने होला नि त, भारत र चाइना छन् भने यसलाई अपर्च्युनिटीको रूपमा लिने होला नि, ती दुईटै राष्ट्रहरू समृद्ध छन् भने हाम्रो राष्ट्र समृद्ध बनाउनुको लागि यसले त्यही खालको नेतृत्व खोजिरहेको छ, न कि सामान्य नेतृत्वबाट यो सम्भव छैन भन्ने कुरा त पछिल्लो सरकारले, यो गठबन्धन सरकारले देखाइसक्यो। अब समृद्धिकै कुरा गर्नुभयो, त्यो समृद्धि पुरा दैनिक 2000 संख्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै जाने जनशक्ति, ती ऊर्जाशील शक्तिहरूलाई विदेश उडाएर सम्भव छ? हो, यहीँनिर म भन्न चाहन्छु, हामीले जुन कुराहरू सुरुवात गरेका थियौँ हाम्रो सरकार हुँदाखेरि प्रधानमन्त्रीसँगको जुन जोडिएर कृषिका कार्यक्रमहरू थिए, विद्यार्थीहरू जो आफ्नो शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिन सक्छन् भन्ने ठाउँमा थिए, र विदेशमा सिप जानेर सिकेर नेपाल आइसकेपछि उसले सर्टेन अनुदान सरकारबाट पाएर उसले जुन काम गर्ने कुराहरूको चाहिँ थालनी, हाम्रो सरकारको नेतृत्वमा युवाहरूका लागि जे गरिएको थियो त्यो वास्तवमा यो सरकारले निरन्तरता दिन सकिरहेको छैन। र तपाईँले अहिले जुन 2000 प्रत्येक दिन विदेश जाने भनिरहनु भएको, सरकारको आलोचना गर्नै पर्दो रहेछ, होइन? यस्तो छ नि, हामीले अहिले तपाईँले जुन 2000 भन्नुभयो दैनिक, यो संख्या घटेर करिब 400-500 झरेको थियो। यो के का लागि थियो भने युवाहरूमा एउटा आशा थियो अब केही हुन्छ है देशमा भन्ने थियो, तर आज त यो सरकार आइसकेपछि अब हुँदैन है भनेर धेरै युवाहरू जुन राजनीतिप्रति वितृष्णा बढेको छ, यो सरकारले राम्रो गरिदिएको भए त यो हुने थिएन। तर डे वानबाट जुन सरकार फर्मेसन भयो यसको जग नै कमजोर हो, यो परमादेशबाट बनेको सरकार हो, र यसले परमादेशबाट बनेको भन्दै गर्दाखेरि नेपालमा बहुमतले पनि काम गर्दो रहेनछ भन्ने तितो यथार्थ तपाईँहरूले देखाइदिनु भयो, होइन? त्यो त यस्तो छ नि, तपाईँको जति बेला चाहिँ अब अदालत सर्वोच्च अदालत नै सेटिङबाट चलाइन्छ यो देशमा भने हामीले कसबाट न्यायको आशा गर्यौँ, होइन? पछिल्ला दिनहरूको चर्चा धेरै नगरौँ, होइन? अहिले पनि के भइरहेको छ भनेको, स्वार्थ मिल्यो भने सबै कुरा हुँदो रहेछ, स्वार्थ मिलेन भने त के हुँदो रहेछ भनेको त पछिल्लो घटनाले देखाएको छ। भन्दाखेरि हामीले जे जस्तो हिसाबले सरकार सञ्चालन गरेर हाम्रो पार्टीलाई जसरी चाहिँ कम्युनिस्टहरूको चाहिँ एउटा ठुलो एउटा अवस्थाको पार्टी बनाएका थियौँ, हामीलाई त यो इच्छा रहरले चाहिँ हामीले पार्टी एकता गर्ने अथवा चाहँदा यसलाई त्यसरी टुटाउने त होइन, तर भएको के हो भने अघि नै मैले भने स्वार्थसँग जोडिएका कुराहरू, जो नेताहरूलाई चाहिँ जुन स्वार्थ थियो त्यो स्वार्थ उहाँहरूको पुरा भएन, नभएपछि यो तोडिएको। यस हिसाबले पनि हामी आज के भनिरहेका छौँ भने हामीलाई कसैले साथ देला नदेला, हाम्रा बिचमा हाम्रो पार्टीलाई घेराबन्दी होला, तर हामीलाई सबैभन्दा ठुलो कुरा के हो भन्दा जनता, जनता जनार्दन, जनता हाम्रो पक्षमा छन्, जनताले चाहिँ यी विषयहरू बुझेका छन्, राम्रो गरे कि अहिले त्यो बेलाको सरकार यो बेलाको सरकार तुलना गरेर हेऱ्यो भने पनि त्यो प्रष्ट देखिन्छ। त्यो भएर हाम्रो विश्वास के हो भने हाम्रो पार्टीले नै लिड गर्नुपर्छ, हाम्रो पार्टी अध्यक्षले नै प्रधानमन्त्री भएर लिड गर्नुपर्छ भन्ने हाम्रो मान्यता हामीले बोकेर हिँडिरहँदाखेरि यी सबै समृद्धि, सुखी नेपाली समृद्ध नेपालको जुन हाम्रो मनोकाङ्क्षा हो त्यसलाई पुरा गर्नुपर्नेछ, होइन? समृद्धिसँग जोडिएका धेरै सपनाहरू जो हामीले अपूर्व रूपमा छोडेका छौँ त्यसलाई पुरा गर्नुपर्नेछ, होइन? मलाई त यस्तो लाग्दैन थियो कुनै दिन कि अब यो नेपाल कहिले यस्तो होला, हाम्रो पालामा यो बदलिएला त भनेर मैले पनि पहिला आफूलाई प्रति प्रश्न गर्थेँ। तर हाम्रो पार्टीका अध्यक्ष नै प्रधानमन्त्री भएर आइसकेपछि उहाँले ल्याएका जुन परिवर्तनहरू छन् नि त्यसलाई हेरिकन हामीलाई चाहिँ धेरै आशाहरू जाग्यो, आशा सँगसँगै हामीले सपनाहरू देख्यौँ, तर फेरि त्यसमा तुषारपात हुने काम भयो। तर त्यही सपनालाई तपाईँकै पार्टीमा रहेका लामो समयदेखि रहेका नेताहरूले पत्ताएनन् अथवा उहाँहरूले गद्दारी गर्नुभयो, होइन? ती नेताहरू जो लामो समयदेखि हाम्रो पार्टीमा हुनुहुन्थ्यो उहाँहरूले छोड्नु भनेको यो कम्युनिस्ट आन्दोलनको आजको दिनमा, होइन, यसको नेतृत्व मूल प्रभाव भनेको त नेकपा एमाले नै होला, चाहे त्यो नेपालको ठुलो पार्टी होस् आजको दिनमा, अथवा यसले नेतृत्व गरेर हिँडिरहँदाखेरि यसको पछाडि जो जनमत देखिएको छ त्यसले गर्दाखेरि पनि मूल प्रभाव त नेकपा एमाले नै होला। तर तपाईँहरूलाई त केही हदसम्म भए पनि स्थानीय तहमा त असर त पर्यो नि,
जसलाई तपाईहरुले चोइटिएर गएका भन्नु भएको छ होइन टेक्निकली मैले पहिला पनि यो विषयमा धेरै बोलेको छु टेक्निकली के हुन्छ भने चुनावमा फेस गर्ने भइसकेपछि म तपाईलाई एउटा मात्र चाहिँ अब किन यो त तथ्यले बोल्ने कुरा हो दुई मत देखि 80 के रे लगभग 500 मतको चाहिँ जुन अन्तरालमा हामी हारेका छौ नि त्यो संख्या भनेको 80 छ हैन त्यो 80 जना त्यही कारणले हो परिणाममा जे भए पनि जनमतको आधारमा नेकपा एमाले स्थानीय तहमा पहिलो पार्टी हो हाम्रो मान्यता पनि त्यही हो किनभने स्थानीय तहको निर्वाचनमा जुन मत हामीले आकलन गरेका थियौ या थिएनौ त्यो अगाडिको कुरा थियो तर जुन परिणाम आयो त्यो परिणामलाई हामी हिजो पनि एक नम्बर पार्टी थियौ आज पनि छौ भन्ने ठाउँमा चाहिँ हामीले यसलाई पुर्याइदियो त्यो परिणामले र त्यसैलाई बोकेर अहिले हामीले अब कमसेकम 16% मत हामीले बढाउनु पर्ने छ भन्ने हाम्रो पार्टीले निर्णय गरेको छ त्यसैलाई बोकेर हामी चाहिँ अहिले गाउँ गाउँमा हिँडिरहेका छौ अब भन्दिनुस् त यति बेला नेकपा एमाले गठबन्धनसँग डराएर नेकपा एमालेले यति बेला गठबन्धनको ढोका खुल्लै छाडेको छ साना दलहरूलाई ल्याउने कसरतमा यति बेला नेकपा एमाले छ भनेर प्रश्न मैले गरे भने म गलत हुन्छु यसमा मैले पहिला पनि भन्ने गरेको छु धेरै ठाउँहरूमा हाम्रो पार्टी कहिले पनि गठबन्धनको पक्षमा छैन न हिजो थियो न आज थियो हामीले हिजो गरेको विरत कम्युनिस्ट एकता त्यो गठबन्धन थिएन होला चुनावमा लड्दाखेरि तालमेल गरेर लडियो होला त्यो किनभने कम्युनिस्ट पार्टी भोलि हामी गएर एक पार्टी बन्ने हो भन्ने एउटा सपना देखेर हामी अगाडि बढेका थियौँ र त्यो सम्भव भयो तर हामी आजको दिनमा पनि हाम्रो आफ्नै तागत के हो त त्यो एकचोटि जनताले हेरिदिउन् त्यो चाहिँ टेस्ट होस् भन्ने नै हो तर कुनै पार्टीहरू तपाईँले जुन साना पार्टीहरू भन्नुभएको छ ती पार्टीहरू आएर हामीलाई चाहिँ ल मलाई यो गरिदिनु पऱ्यो त्यो गरिदिनु पऱ्यो हामी यो गर्छौँ भनेर आउँछौँ भने मात्र हामीले त्यो ढोका खोलेको नत्र हामी आफै चाहिँ गठबन्धनको पक्षमा आजको दिनमा पनि छैनौँ किनभने जुन कुरा नेपाली काङ्ग्रेसले यो देशको आजको दोस्रो शक्ति हुँदै गर्दाखेरि उसलाई विश्वास छैन कि म पहिलो पार्टी हुन्छु उसलाई गठबन्धन चाहिएको छ आफ्ना कार्यकर्ताहरूलाई कम्युनिस्टका विरुद्धमा विष बमन गराउने नेपाली काङ्ग्रेस आज त्यही कम्युनिस्ट पार्टीलाई बोकेर हिँडिरहेको छ ऊ कहाँ पुग्ला उसको चाहिँ के हो मान्यता डेमोक्राट होइन अनि डेमोक्राटमा के हुन्छ यो सबै कुरा हामीले भनिदिनु पर्ने हो त्यतिको पार्टीले जान्नु पर्दैन मुलुकमा आफ्नै दममा लडेर म मुलुकको पहिलो पार्टी बन्छु भन्ने कि तिनी कम्युनिस्ट जो आफूले प्रधान शत्रु भनेर चाहिँ विधानमा विश्लेषण गरेको छ होइन विभिन्न राजनीतिक सङ्गठनहरू उसको हेऱ्यो भने उसको प्रधान शत्रु भनेको कम्युनिस्ट छ भने त्यही कम्युनिस्टसँग मिलेर ऊ कसरी जाँदाखेरि यो पवित्र गठबन्धन हुनसक्छ त यो अपवित्र गठबन्धन हो र यसले पार पाउँदैन जनताहरूले बुझिसके ल आज मलाई भनिदिनु त एउटा मात्र राम्रो काम यो सरकारले गरिदियो भन्ने के छ डे वानबाट आजसम्म सरकार फर्मेसन भएको यत्रा दिन भइसक्यो यो राम्रो काम गरिदियो यो सरकारले भनेको केही छ त थियो भने त हामीले पनि भन्थ्यौँ नि त ए सरकारले यो चाहिँ राम्रो गर्यो है अहिलेसम्म यो चाहिँ गर्न सकेका थिएन यो चाहिँ एउटा चाहिँ राम्रो गरिदियो भन्ने ठाउँमा त हामी हुन्थ्यौँ होला नि त तर त्यो केही पनि देखिँदैन जुन कुरा हाम्रो सरकार भएको बेलामा होला कतिपय सपना पुरा गर्न समय लाग्छ आजको भोलि कुनै पनि परिवर्तन हुने सम्भावना छैन कुनै पनि फिल्डमा तर यो सरकार आइसकेपछि कुनै पनि त्यस्तो खालको राम्रो काम जनताको पक्षमा जनजीविकाको पक्षमा यसले गर्न सकेको छैन अब महँगी भ्रष्टाचार अनियमितता हेर्नुहोस् आज कसरी चुलिएको छ होइन त्यसलाई नियन्त्रण गर्नुपर्ने सरकारको दायित्व हो कि होइन जनतालाई सब्सिडी दिएर भए पनि त मिलाउन त पऱ्यो नि तर हेर्नु त 92 रुपियाँको तेल आज कहाँ पुगेको छ डबलभन्दा बढी अङ्कमा गइसकेको छ होइन खाना पकाउने तेलदेखि लिएर सारा खाद्यान्नका सामग्रीहरूको मूल्य अहिले कहाँ आकसिएको छ होइन भ्रष्टाचारले चाहिँ हिजो एउटा ठाउँमा जडो गाएर बसेकोलाई हामीले उखेलेर हल्लाएर उखेलेर फाल्न खोजिरहेका थियौँ तर आज फेरि त्यसलाई संस्थागत गर्ने नाममा सेटिङहरू अगाडि बढेका छन् कर्मचारी तन्त्रमा हेऱ्यो भने ढिलासुस्तीले फेरि जरो गाड्न थालेको छ जुन कुरा चाहिँ हिजो हामीले सिस्टम बनाइदियो भने भ्रष्टाचार हुँदैन भनेका थियौँ नि त्यहाँनिर फेरि त्यो सिस्टमभित्र पनि ढिलासुस्तीसँग कर्मचारी तन्त्रहरू खेल्न थालिरहेको छ होइन कसका कारणले भन्दा सरकारले नेतृत्व गतिलोसँग नगरिदिएका कारणले तै पनि तपाईँहरू चुप हुनुहुन्छ हामी सडकमा छौँ हामी सडकमा छौँ भन्नुपर्छ तपाईँहरू सडकमा हुँदा हुँदै पनि सरकारले सुनेको छैन छैन हाम्रा कुराहरू दुई तिनवटा कुराहरू हामीले घुँडा टेकाएका छौँ फेरि सरकारलाई यो कुरा चाहिँ हाम्रो सफलता हो चाहे त्यो अर्थमन्त्रीको चाहिँ पछिल्लो प्रकरण होस् चाहे त्योभन्दा अगाडिका विषयहरू अथवा पछाडिका हामीले हाम्रो आन्दोलनले सरकारलाई घुँडा टेकाउन चाहिँ बाध्य भएका छौँ दुई तिनवटा घटनाक्रम चाहे त्यो सिसिटिभी फुटेजसँग जोडिएका चाहिँ अर्थमन्त्रीका चाहिँ कहानी हुन् होइन
अथवा त्यो भन्दा अगाडि यो पछिल्लो पटक चाहिँ अहिले जुन एउटा न्यायालयलाई नै सरकारले चाहिँ तारो बनाइरहेको छ यो विषयमा चाहिँ न्यायालय भएका कारणले हामीले यसलाई आन्दोलन चर्काउने दिशामा भन्दा पनि यसलाई चाहिँ के गर्ने भनेर हामीले सोचिरहेका छौँ छलफल गरिरहेका छौँ हामीले भनेका छौँ सरकारले गरेको गलत हो यो गर्नु हुँदैन थियो न्यायालय माथिको जुन आफ्नो आफूले भने अनुसार सबै कुरा भयो त्यो ठिक आफूले भने सर भएन भने त्यो बेठिक हुनसक्छ त्यही चिज हिजो ठिक हुने आज बेठिक हुने चाहिँ कसरी भयो अब तपाईँ भन्दै हुनुहुन्छ कि महँगी कालोबजारी भ्रष्टाचारको विरुद्धमा हामी सडकमा छौँ भनिराख्नु भएको छ एकातिर जनताको कुरा सुनिराखेको छैन यो सरकारले पनि तपाईँहरूले भन्दै हुनुहुन्छ जनताको कुरा सुनिराखेको छैन प्रमुख प्रतिपक्षको एउटा भातृ संगठनको त्यो सडक आन्दोलन एउटा सङ्घर्षलाई पनि सरकारले सुनिराखेको छैन भनिदिनुहोस् त सरकारले कसको कुरा सुन्दैछ सरकारको नेतृत्व जसले गरिरहनु भएको छ उहाँको विगतलाई फर्केर हेर्ने हो भने पनि र अथवा नेपाली काङ्ग्रेस आजसम्म सरकारमा हुँदाखेरि लामो समयदेखि होइन कोशी कसले बेच्यो गण्डकी कसले बेच्यो महाकाली कसले बेच्यो यो त एकदम छर्लङ्गै छ नि त यति तुलना गरौँ न हामी यही तुलना गर्दाखेरि चाहे हिजोको त्यो लाउडा काण्ड होइन जो गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो हामीले त भारतसँग चाहिँ यो त्यो काङ्ग्रेस चाहिँ पहिलेदेखि जसरी घाँटी जोडिएको सम्बन्ध भनेर भन्दै आएको थियो नि त्यो कुरा त यसले त गर्दै गर्दै आयो नि तर यो देशमा एउटा पार्टी छ जो नेकपा एमाले जसले आफ्नो सिमाना यहाँसम्म हो भनेर भन्न सक्छ बोल्न सक्छ तर यो सरकार आइसकेपछि सरकारका 100 दिन भनेर चाहिँ एउटा पुस्तक निकाल्दाखेरि चुच्चे नक्सालाई बुच्चे बनाइन्छ के हो राष्ट्रियता हो त राष्ट्रियता यसरी हुनसक्छ केपी ओलीले संसदको रोस्टरमा उभिएर भारतलाई पाठ पढाउनु भएन त यो त सबैकै बिच छर्लङ्ग छ नि त राष्ट्रियताको पक्षमा उहाँले बोलेको कुरा चाहिँ के इतिहासमा इतिहासमै सीमित हुने विषय हो त होइन यसलाई हेरेर त हामीले अगाडि कार्ययोजना बनाएर अगाडि जानुपर्ने होला तर जुन पार्टीहरू हिजो विगतमा जे जे गरिरहेर आएका थिए उनीहरू त्यही रमाउँदैछन् भने जनताले त बुझेको छ त कङ्ग्रेस कस्तो पार्टी हो त्यसले के गर्थ्यो हिजो आज के गरिरहेको छ आज हेर्नुहोस् अधिकांश काङ्ग्रेसका कार्यकर्ताहरू खुसी छैनन् त्यही भित्रको पनि एउटा गुट छ शेखर कोइरालाले जो लिड गर्नुहुन्छ त्यसको तल तलसम्मका धेरै कार्यकर्ताहरूले राम्रो मानिरहेका छैनन् जो काङ्ग्रेस अहिले गर्न खोजिरहेको छ यो गलत हो यो गलत हो यो गलत हो भनिरहेको छ तर विडम्बना उहाँले फेरि जिताएर शेरबहादुर देवाललाई नै सभापति बनाउनु भयो यो विडम्बना हो उहाँले जे विरोध गर्नुभएको थियो त्यो त चेन्ज हुनु पर्थ्यो चेन्ज हुन सकेन त्यो आफ्नो ठाउँमा छ तर उहाँहरूको विद्रोह जुन आज काङ्ग्रेसमा देखिएको छ एउटा ठुलो विद्रोह त्यहाँ ठुलो हलचल आउनेवाला छ किनभने कङ्ग्रेसले आज गल्ती गरिरहेको छ भन्ने विषय चाहिँ उठेको छ अब फेरि युवा सङ्घकै कुरा गरौँ आजको दिनमा नेपालका हरेक युवा जो पीडामा हुन्छन् उनीहरूले यो पीडामा मलहम लाउनको लागि राष्ट्रिय सङ्घ छ भन्ने महसुस गर्न सकेका छन् 2-3 विषय छ यसमा एउटा वैदेशिक रोजगारसँग जोडिएको एउटा विषय छ युवाहरू आज कहाँ कहाँ छन् त भन्ने विषयलाई हेर्ने हो भने एउटा तहका विद्यार्थी जो विदेश पढ्न जाने खालको एब्रोड स्टडी गर्न जाने विद्यार्थीहरूको एउटा तह छ र एउटा तह नेपालमै बसेर केही गरौँ भन्ने छ र एउटा चाहिँ तह छ अलिकति राजनीतिप्रति पनि वितृष्णा भएको र त्यसले थोरै चेन्जेस ल्याउन सक्ने कुनै पनि नेतृत्व नपाइरहेको एउटा परिस्थिति छ अहिले नेपालका युवाहरू करिब करिब यही सेरोफेरो यही पेरिफेरीमा चाहिँ रहेर चाहिँ आफूलाई आफ्नो गुजारा चलाइरहेका छन् हामीले भनेको के हो भन्दा राष्ट्रिय युवा सङ्घ नेपालको मुद्दामा स्पष्ट हामीले भनेको हरेक युवाहरू कुनै न कुनै इलमसँग जोडिएको हुनुपर्छ उत्पादनसँग जोडिएको हुनुपर्छ ऊ व्यावसायिक हिसाबले कुनै न कुनै काम गरिरहेको हुनुपर्छ भन्ने कुरा हामीले एउटा मुद्दामै स्थापित गरेको हुनाले हामी जहाँ जहाँ गयौँ भने पनि त्यो सबै युवाहरूलाई हामीले त्यो खालको प्रशिक्षण चलाएका छौँ नम्बर एक दोस्रो नम्बर कुरा जुन सरकारले सब्सिडीका माध्यमबाट होइन प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्नुहोस् या तपाईँको कृषि कार्यक्रम भन्नुहोस् अथवा चाहिँ युवाहरूलाई चाहिँ नयाँ नयाँ प्रविधिसँग जोडेर अगाडि ल्याउन सक्ने कार्यक्रम र जो सरकारले अगाडि सारेको छ त्यसको बारेमा हामीले सुसूचित गराएका छौँ दोस्रो कुरा र विदेशबाट नेपाल फर्केर आइसकेपछि अब विदेश फर्किनु हुन्न है यहीँ केही गर्नुपर्छ भन्ने विषयमा हामीले अगाडि सारेका जति पनि प्रशिक्षणहरू छन् त्यसमा मूलत हाम्रो जिम्मेवारी त्यो ढङ्गबाट अगाडि बढेको छ र आज एउटा मात्र सङ्गठन जो राष्ट्रिय युवा सङ्घ नेपाल छ यो सङ्गठनमा मात्रै होला यस्तो लाग्ने मलाई कि जहाँ तपाईँको धेरै युवाहरूको आशा पनि छ धेरै युवाहरूले प्रश्न पनि उठाएका छन् र धेरै युवाहरूले हामीले राम्रो गर्दाखेरि ताली मात्र होइन हाम्रो अलिकति नराम्रो भयो भने चाहिँ हामीले खबरदारी गर्ने युवाहरू पनि छन् किनभने उहाँ त आशा नै राष्ट्रिय युवा सङ्घ नेपालको छ अरू सङ्गठन भनेको
मरेतुल्य सङ्गठनहरु जो तपाईं हामीले देखेका छौं, चाहे त्यो कांग्रेसको बनौं, चाहे माओवादीको बनौं या अन्य दलहरुको बनौं, कुनै पनि दलहरुको कुनै पनि घटनाक्रमले देखाइरहेको छ उहाँहरु कार्यक्रममा हुनुहुन्न, कुनै पनि रचनात्मक कार्यमा जोडिनु भएको छैन, उत्पादन समिति युवाहरुलाई चाहिँ लान सक्नु भएको छैन। यो कुरा त रियालिटी हो, तर हामीले जे अगाडि सारेका छौँ नि हाम्रो सङ्गठनको तर्फबाट, हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर युवाहरूलाई जुन सूचित गरेर अगाडि ल्याउन खोज्दैछौँ, यसमा सबैभन्दा ठुलो कुरा राष्ट्रिय युवा सङ्घ नेपालले ती देखेका जुन सपना देखेका युवाहरू छन् नि, तिनको सपना पुरा गरिदिनका लागि हामीले विदेशतिर जाने कुराको कम र नेपालमै बढी गर भन्ने कुराको चाहिँ ज्यादा गरिदिएका कारणले आज एउटा पङ्क्ति युवाहरू जो विदेशमा छ उसले चाहिँ गाली मात्र गरेको छ देशलाई, देशलाई गाली यसरी गरेको छ कि उसले मानौ म भएको भए चाहिँ मैले खतरा गरिदिन्थेँ, त नेपालमा चाहिँ नेपालका नेताहरूले गर्न सकेनन्, यहाँको जटिलता के हो, यहाँको परिस्थिति के हो भन्ने नबुझेर हो या बुझपचाएर मलाई थाहा छैन, धेरै विदेशमा भएका युवाहरूले चाहिँ यहाँ नेपाललाई चाहिँ किनभने आफू जुन ठाउँमा बसेको छ त्यो एकदम सभ्य भव्य त नेपाल चाहिँ खराब भन्ने कुरा जुन छ एउटा त्यो त्यो खालको युवाहरू हुनुहुन्छ जसले चाहिँ राजनीतिलाई चाहिँ अलिअलि खराब त्यहाँनिर चाहिँ केही धमिलो पानी फालिदिएर चाहिँ त्यसमा खेल्न पाइन्छ कि भन्ने कुरा, किनभने त्यसमा चाहिँ अहिले यो स्वतन्त्र जे देखिएको छ यी सबै कुरालाई पनि त्यसले मलजल गरिरहेको छ होइन। अर्को युवाहरू हुनुहुन्छ पार्टीसँग जोडिएरै सरासर होइन, अब सबै पार्टीमा युवाहरू त हुनुहुन्छ, अब युवामै बसेर काम गरेर हुनुहुन्छ, एउटा युवा फेरि के हुन्छ नेपालमै बसेर पनि अलिकति विरक्त मानेर बसिरहनु पर्दछ। अब हामीले त सबैको हेर्नु पऱ्यो होइन, विदेशमा भएका युवाहरूलाई पनि हामीले सोच्नु पऱ्यो, नेपालमा भएको युवाहरूको पनि हामीले नेतृत्व गर्न सक्ने हो भने त हामीले सबैको बारेमा चाहिँ चिन्ता पनि लिनु पऱ्यो। भन्दाखेरि हामीले जुन युवाहरूको पक्षमा गरिरहेका छौँ आजको काम, यो भनेको नितान्त युवाहरूको आफ्नो क्षमता विकासको लागि, नेतृत्व विकासको लागि र भोलि म केही गर्छु यो समाजको लागि भन्नका लागि हामीले अगाडि सारेका छौँ। जसरी प्रभावित भएर कतिपय युवाहरू सगरमाथा चढ्ने कामहरू गरिरहनु भएको छ, आज कोही युवाहरू चाहिँ म विभिन्न ठाउँहरूमा जाँदाखेरि देख्छु विदेशमा चाहिँ सिप सिकेर काम सिकेर आएर सरकारकै तपाईँको सब्सिडी लिएर चाहिँ कामहरू गरिरहनु भएको छ होइन। हामीले पनि त्यो खालको कामहरू सुरु गरिरहेका छौँ, हामी नेतृत्व लेभलबाट पनि हामीले के भनिरहेका छौँ भन्दाखेरि यो क्षेत्रमा चाहिँ हामी आफै नछिरेसम्म चाहिँ युवाहरूलाई कसरी आकर्षण दिन सक्छौँ त्यो पहिला हामीले पनि गरौँ न, अनि यो चाहिँ ठिक मोडल हो भन्ने कुराहरू भयो भने त्यो प्रुफ भयो भने अनि उहाँहरूलाई पनि जोडाउँला भनेर हामी त्यसमा पनि लागिरहेका छौँ। त्यो भएर राष्ट्रिय युवा सङ्घ नेपालले युवाहरूका मुद्दामा युवाहरूलाई निराश नहुने गरी धेरै कार्यक्रमहरू अगाडि ल्याएको छ, तर यो हाम्रो मात्रै कुरा होइन, दायित्व त राज्यको पनि हो। राज्यले जब बजेट सबै कुराहरू व्यवस्थित गरिदिन्छ अनि मात्र हुन सक्थ्यो, तर यो सरकार त कस्तो पर्दियो भने यसले त बजेट मात्र काट्न जानेको छ, देशभरिका 1400 बाटो त यसले काटेकै छ, त्यो भएन भनेर युवाहरूलाई दिँदै आइरहेको चाहिँ सब्सिडीमा पनि अहिले ब्याङ्कमा जाँदाखेरि पाइँदैन, हेर्नुहोस् यो त विडम्बना हो नि त। जुन कुरा पाउनुपर्छ भन्ने मान्यता अघिल्लो सरकारले राख्थ्यो, यो सरकार चाहिँ त्यसमा चाहिँ सिरियस छैन। अब हेर्नुहोस् त स्थानीय तह निर्वाचनमा केही पालिकाहरूमा स्वतन्त्र उम्मेदवारहरूले जिते, जति जति स्थानमा जितेका छन् यति बेला यो 125-125 अवधिमा उनीहरूकै चर्चा छ, तिनै बालिन तिनै हर्क साम्पाङहरूको चर्चा छ। अब तपाईँहरूले स्वतन्त्र उम्मेदवारहरूले विजय हासिल गरिसके पश्चात अब कहिलेकाहीँ हावा लागिहाल्छ, यो अपवादमा कहिलेकाहीँ हुन्छ भन्नुभएको छ कि त्यसको गम्भीर समीक्षा गर्नुभएको छ? हामीले समीक्षा गरेका छौँ, हामीले समीक्षा गर्दाखेरि युवाहरूले नै रहेछ देशलाई लिड गर्ने भन्ने कुरा, यो युवाहरू भनेको चाहिँ कपाल फुलेको बुढो पनि कहिलेकाहीँ युवा हुनसक्छ भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन। सोच युवाको हुनु पऱ्यो होइन, सोच युवाको हुनु पऱ्यो, त्यो बुढो छ उमेरले भने पनि उसले युवाको काम गर्न सक्छ। कोही युवाहरू युवा छन् उमेरले तर सोचमा युवापन छैन भने त्यसको पनि कुनै अर्थ रहेन। त्यस हिसाबले जो जो युवाहरूले नयाँ एजेन्डा समातेर म देशका लागि केही गर्छु भनेर अगाडि सर्नु भएको छ नि, चाहे त्यो पार्टीभित्रको होस् अथवा पार्टी बाहिरको होस् होइन, सबै युवाहरूलाई अबको यो प्रविधिको युग हाँक्ने युवाहरूले हो भनेर जनताहरूले पत्याउन सुरु गरेका छन्। हो यो जुन तपाईँले एउटा दुईवटा उदाहरणहरू दिनुभयो देशभरिका चाहिँ होइन स्वतन्त्रका हिसाबले आएका यी केही मुद्दाहरू त स्थापित गर्न खोजेका थियौँ नि त चुनाव अगाडि होइन, हामी यो गर्न चाहन्छौँ देशलाई यो फेर्न चाहन्छौँ भन्दाखेरि त त्यहाँका जनताहरू त्यसले पत्याए होइन, पत्याउँदाखेरि त मलाई के लाग्छ भने एउटा व्यक्ति जो सक्षम थियो ऊ स्वतन्त्र भएर जित्यो, ऊ पार्टीमा भए पनि जित्थ्यो किन उसँग एजेन्डा थियो। त्यही भएर अब हामी युवाहरू पनि के भनिरहेका छौँ या हाम्रो समीक्षा के भइरहेको छ भन्दाखेरि आम रूपमा युवाहरूसँग नयाँपन हुन्छ, त्यो समीक्षा पार्टीले पनि गर्न जरुरी छ हो,
पार्टी सबै पार्टीलाई म आह्वान गर्न चाहन्छु, म एउटा युवाको नेतृत्वमा हुँदै गर्दा मैले मेरो पार्टीलाई मात्र नभएर सबै युवाहरूलाई अगाडि बढाउनको लागि सबै पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु कि अबको दिन भनेको युवाहरूले लिड गर्ने हो। केही वृद्धहरू हुनुहुन्छ भने पनि अथवा कतिपय तपाईँको उमेरका हिसाबले होइन 50-60 भित्रका हुनुहुन्छ भने पनि उहाँ यदि सोचले युवा हुनुहुन्छ भने उहाँ पनि युवा हो। तर हामी के भनिरहेका छौँ भने नयाँ परिवर्तन हेर्नुहोस् सबैतिर, जहाँ आज हरेक ठाउँमा पार्टीको कुरा यहाँ किन हाइड भइरहेको छ भने आज अधिकांश युवाहरू पार्टीका युवाहरू जितिरहेका छन्, तर स्वतन्त्र देखिएको छ, पार्टीमा चाहिँ गोलमटोल देखिएको छ, तर सबै ठाउँमा स्थानीय तहको निर्वाचन तपाईँ जहाँ बुढोसँग युवा लडेको छ नि त्यहाँ युवाले जितेको छ, यो पार्टी त्यो पार्टी छैन कि। त्यो भएर पनि स्थानीय तहको निर्वाचनमा युवासँग एजेन्डा, युवाले चाहिँ म यो गर्छु भन्ने कुराहरू जुन एउटा वृद्धले पनि विश्वास गर्न थाले नि युवालाई, त्यो भएर अलिकति परिवर्तन भएको छ। त्यो भएर युवाहरूले लिड गर्नुपर्दछ र यो लिड गर्ने ठाउँमा युवाहरू उभिरहँदाखेरि सबैले सबै पार्टीहरूले युवाहरूले विजय हासिल गरिसके पश्चात काम गर्न पनि सक्दा रहेछन्। हो, किनकि यी स्वतन्त्र उम्मेदवारहरूले विजय हासिल गर्दै गर्दाखेरि राजनीतिक दलहरूले भन्थे दलीय व्यवस्थामा स्वतन्त्र उम्मेदवारहरूको काम छैन, उनीहरूले काम गर्न सक्दैनन्। तर उल्टे भइदियो। हो, त्यही त मैले अघि नै भने युवाहरू सोचले युवा जोसुकै होस्, मैले उमेरसँग भन्दिनँ, सोचले दिमागले युवा हुने मान्छे नै यथार्थमा यो देशको लागि के गर्छु भनेर उसले चाहिँ यदि दिमागमा राखेर आयो भने ऊ सफल हुन्छ। तर कोही युवा छ तर उसले सोचले चाहिँ त्यो देख्दैन, त्यो सपना पनि छैन उसको भने फेरि त्यो युवा भनेर मात्र पनि हुँदैन। त्यो भएर ओभरअल हेर्दाखेरि नेतृत्व तहमा भएका आज जति पनि पार्टीमा भएका युवाहरू केही गर्न चाहन्छन् तर पार्टी नेतृत्वले पत्याएको छैन कुनै पार्टीलाई भने, हाम्रो पार्टीमा चाहिँ पत्याउन सुरु गरेको छ कि युवाहरूले गरे है गर्न सक्छन् है, पार्टीलाई अप्ठ्यारो पर्दाखेरि शान्त पार्टी र त्यही सिफारिसमा टार्ने पनि खेलो हुने गर्छ। होइन, मैले जोड्दैछु, पार्टीलाई अप्ठ्यारो पर्दा पनि काँध थापे, पार्टीलाई सजिलो हुँदाखेरि पनि उनीहरू अरूको जुन रेस छ त्यसमा पनि अलिक कम छन्। भनेको मतलब अवसर लिने कुरामा चाहिँ युवाहरू तुलना गरेर हेर्ने हो भने, देशभरिको परिस्थितिलाई हेर्ने हो भने, अवसर लिने त यो दौडमा चाहिँ युवाहरू अलिक कम प्रायोरिटीमा छन्। हो, भनेको मतलब कोही युवाहरू आफू चाहेर गएका छन्, कोही नचाहेर गएका छन्। कतिले के भनेका छन् भने, ए पार्टीले पत्याउला नि त, पार्टीले न्याय गर्ला नि त, आजसम्म यत्रो लामो समय युवा सङ्गठन अथवा युवा आन्दोलनमा लागि हो, युवा आन्दोलनमा लाग्दै गर्दाखेरि मैले गरेको काम त पार्टीले मूल्याङ्कन गरेको छ, यो मूल्याङ्कन तहमा मलाई चाहिँ अन्याय हुँदैन भन्ने कुरा चाहिँ आम युवाहरू जो नेतृत्व लेभलमा छन् उनीहरूलाई विश्वास छ। अब आजको दिनमा तपाईँहरू जो युवा सङ्गठनको नेतृत्व गरिराख्नु भएको छ, युवाहरूका पीडा बर्खामा मलम लगाउने एउटा कोसिस गरिराख्नु भएको छ, नेताहरूको खराब कार्यको खबरदारी गरिराख्नु भएको छ, कतिपय विश्लेषकहरूले हुन त भन्दा तितो लाग्न सक्छ, तपाईँहरूलाई विद्यार्थी सङ्गठनका नेताहरू पार्टीका नेताका झोले हुन् भन्छन्? होइन, त्यो भन्दैमा हामीलाई के फरक पर्नेवाला छैन, किनभने हामीले हाम्रो पार्टीका नेताहरूलाई आदर्श मान्छौँ, हामीले हाम्रो पार्टीभित्र भएका हरेक नेताहरूको सुरक्षा दिने पनि दायित्व हाम्रो हो। हामीले ती नेताहरू जो हिजो एउटा कुनै न कुनै कालखण्डबाट स्थापित भएर त्यो ठाउँमा पुग्नु भएको छ भने उहाँहरूको इज्जत गर्नु पनि हाम्रो दायित्व हो, कर्तव्य हो। हामीले अघि नै मैले भने राम्रो गर्नेहरूकोलाई मात्र हाम्रो साथ हो, खराब गर्नुहुन्छ भने हामी त्यहाँनिर खबरदारी गर्छौँ, त्यहाँ औला उठाउँछौँ। तर मलाई यस्तो लाग्दैन, आजसम्म मैले एउटा देखेको छ, राष्ट्रिय युवा सङ्घ डराउँदैन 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 र हामी चाहिँ एकदम आज एकदम छाती ठोकेर एउटा गर्वको साथ भन्ने कुरा पनि के हो भन्दा, आजसम्म हाम्रो एमालेका एकजना पनि नेतालाई आरोप लाग्ने कुरा एउटा होला, तर पुष्टि भएर कारवाही भएको कुनै पनि अदालती मुद्दाहरू छैन, कुनै पनि तपाईँको चाहिँ उसले भ्रष्टाचार गरेको विषयहरू प्रुफ भएको छैन, र हिजो जे तपाईँको चाहिँ बाहिर बसेर चाहिँ हामी सरकारमा हुँदाखेरि आवाज उठाउने साथीहरू हुनुहुन्थ्यो, आज सरकारमा हुनुहुन्छ, उहाँहरूले हाम्रा पार्टीका कुनै पनि नेतालाई खै त कारवाही अगाडि बढाउनु भएको, हिजो त ठुलो स्वरले कुर्लिनु भएको थियो, प्रुफ चाहियो नि, प्रमाण चाहियो नि, त्यसै बोलेर हुँदो रहेछ त, त्यही भएर हामीलाई गर्व यहाँनिर छ, त्यही भएर हामी नेता भनिरहेका छौँ। तर भोलि कुनै पनि नेता कुनै पनि भ्रष्टाचारको केसमा या अनियमित गरेको केसमा या कुनै विषयमा मुछिनु भयो भने त्यहाँनिर फेरि हामीले सहयोग हुनेवाला छैन, र हामीले आज जे नेताहरूलाई चाहिँ राम्रो पनि भनिरहेका छौँ नराम्रो पनि भनिरहेका छौँ गुण र दोषको आधारमा, र यो नै राष्ट्रिय युवा सङ्घ नेपाल र अखिल विद्यार्थी युवा सङ्गठनहरूको दायित्व र हामी, किनभने यो राम्रो हुन सक्यो भने हामी पनि भोलि जाने त्यहीँ होला, त्यहाँबाट हामीलाई पनि त धेरै मान्छेले तलबाट हेर्ने होला, अनि हामी आज चाहिँ
नराम्रो गरिरहेको देहे तलका युवाहरूले भने हामीलाई पनि त अप्ठ्यारो के हुन्छ भने ए यो गलत यो ठिक यो बेठिक भनेर छुट्याउने त तल ठुलो पङ्क्ति छ मास छ त्यही भएर हामीलाई खबरदार नै गरिम पनि तलबाट छन् र हामी पनि आज गुण दोषको आधारमा हाम्रो नेताहरूको होइन किनभने मैले अघि नै भने सम्मान पनि हुन्छ इज्जत पनि हुन्छ सबै हुन्छ तर गलत गर्नुभयो भने तपाईँहरूको खैरत रहँदैन यो चाहिँ हामी भन्छौँ अबको केही समयमै तपाईँहरूले घोषणा पत्र पनि सार्वजनिक गर्नु होला हो धेरै सपनाहरू समाविष्ट हुन्छन् होला है ती घोषणा पत्रमा हाम्रो घोषणा पत्रको मूल विषय जुन हामीले महाधिवेशनले नै पारित गरेको सुखी नेपाली समृद्ध नेपालसँग जोडिएका विषयहरू नै त्यहाँ पर्नेछन् त्यसमा हामीले अपुरा कामहरू जो हिजो चाहिँ पुरा हुन सकिरहेका छैन त्यसलाई पनि उठाउनेछौँ र नयाँ सिरामा देशलाई लैजानको लागि यो विषयहरू त्यहाँ आवश्यक छ भन्ने कुराहरू पनि हामीले पार्नेछौँ जुन कुरा आज देखिएको छ होइन हाइड्रो सेक्टर हेरौँ पर्यटनको सेक्टर हेरौँ या तपाईँको चाहिँ कृषिसँग जोडिएका विषयहरू हेरौँ जल जमिन जङ्गल भनेर जसरी हामीलाई चाहिँ वर्गीकरण गरेको छ यो सबै विषयलाई मसिनो गरी केलाएर हामीले अगाडि बढाउन चाहन्छौँ किनभने हिजोका धेरै अपुरा कामहरू छन् होइन हामीले तपाईँको चाहिँ यत्तिकै मान्छेले चाहिँ नै औँला पड्काएर भएका विकास हुन् र हिजो त्यति सहज थियो मलाई लाग्दैन कि कुनै अरू नेता भएको भए अरू अर्को नेतृत्व भएको भए यी सबै कामहरू समावेश हुन्थे अथवा कम्प्लिट हुन्थे होइन भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल होस् या तपाईँको पोखराको बन्दै गरेको होस् होइन सरकार हाम्रो भएको भए अझै छिटो हुन्थ्यो होला काम ढिलो भयो अलिकति त्यो ठाउँमा छ तर अहिले हेर्नु त प्रायोरिटी बाटोको विकासको विषयहरूमै कतै अलपत्र है ठेक्काहरू चाहिँ हेर्यो त्यस्तै देखिन्छ कहीँ कतै चाहिँ तीव्र गतिको विकासै देखिँदैन होइन यसले त मुलुकलाई पछाडि धकेलेको छ नि त त्यही भएर यो गठबन्धनको सरकार जति समय त्यहाँ रहन्छ यसले देशलाई दुर्गति मात्रै गर्छ त्यसलाई उँभो गतितिर यसले लान सक्दैन त्यो भएर हाम्रो चाहना के हो भन्दा यो सरकार छिटोभन्दा छिटो यसले चाहिँ किनभने जनताको पक्षमा काम गर्न नसकेको हट्नुपर्छ र हाम्रो नेतृत्वमा बनेको सरकारले मात्रै केही गर्न सक्छ किनभने त्यो इतिहासले पुष्टि गरेको छ हामी यत्तिकै बोलेका छैनौँ हामीसँग हरेक तथ्यहरू छ प्रमाणहरू छ हामीले गरेका कामहरूलाई चाहिँ यो काम हो भनेर भनेका छौँ होइन चाहे त्यो केरुङदेखि चाहिँ काठमाडौँ आउने रेलवे मार्गको कुरा होस् काठमाडौँबाट चाहिँ पोखरा लुम्बिनीसम्म पुग्ने चाहिँ रेलवे मार्गका कुराहरू हुन् होइन यो त सपना त अखिल अगाडि नसारेसम्म पुरा हुने चिज हो नदेखेसम्म पुरा हुने चिज हो हामीले त योभन्दा अगाडि घोषणा पत्रमा ती कुराहरू उठायौँ कतिपय कुराहरू डिपिआर भएर चाहिँ एउटा चरणमा पुगेका छन् कतिपयलाई चाहिँ हो नि त अब रेल भन्ने बित्तिकै आजको भोलि सम्भावना होइन नि त 8-10 वर्ष त त्यसलाई निर्माण गर्न पनि लाग्ला नि होइन यो यत्तिकै चाहिँ आजको भोलि लचट भन्ने अवस्था त होइन होइन धेरै देशहरू बिचमा जति तरक्की गरेका छन् नि यो प्रविधिलाई प्रयोग गरेर होइन कल्पना गर्नुहोस् त 10 वर्ष अगाडि जाने देश र आज जाने देश मैले धेरै लामो उदाहरण दिन्न हिजो हामी चाहिँ सिङ्गापुर चाहिँ एकदमै खतरा विकास हो भन्थ्यौँ मलेसिया चाहिँ अलि होइन भन्थ्यौँ तर आज सिङ्गापुर र मलेसियामा जान्छ मलेसियाको विकास कहाँ छ वा भन्ने छ आज त्यो ठाउँमा पुगेको छ तर सिङ्गापुर त जहाँको त्यहीँ जस्तो देखिन्छ नि त तर विडम्बना भन्नुपर्छ हाम्रो देशमा अझै पनि सिटामल नपाउने प्रशस्तै जिल्लाहरू छन् अझै पनि सुत्केरीलाई डोकोमा हालेर अस्पताल लानुपर्ने अवस्था छ खेतबारी बाँझै छन् हेर्नुहोस् त हो गाउँघरतिर हाम्रो नेपालको विकासै मोडललाई मैले पहिलेदेखि भन्दै आइरहेको विषय के हो भन्दाखेरि किनकि हामीले त विकास भनेर 3-4 किलोमिटर कालो पत्रले गर्दिने एउटा पुल बनाइदिएपछि लो विकास भयो भन्ने अब यो विकासको मोडललाई नेपालको कन्टेक्स्टमा अलिकति परिवर्तन गर्नुपर्छ भन्ने देखिन्छ एउटा त दूरदराजमा भएका जनतालाई चाहिँ अलिकति केही एउटा यस्तो ठाउँ होस् मानिलिउँ अहिलेको हिसाबले सोच्ने हो भने गाउँपालिकाको केन्द्र केन्द्र भागमा कहीँ कतै सार्वजनिक जग्गाहरू छन् भने पनि कमसेकम उताका सबै छोडेर त्यसलाई व्यवस्था एकीकृत बस्ती प्रणाली अथवा सहरी प्रणाली यसलाई कसरी बुझौँ सुविधा एक ठाउँमा लैजाउँ कि अब त्यहाँबाट पनि फेरि एकदमै माथि लाने एउटा बाटो यता अर्को बाटो कुनै पनि अपुरो छ पुरा भएको छैन कालोपत्र भएको छैन नाली खनेको छैन होइन बर्खाको बेलामा यस्तो खतम छ त्यहाँको दिनचर्या नि होइन तपाईँ हामी कल्पना पनि गर्न सक्दैनौँ कि हो त्यस्तो बाटोहरू भइरहेको बेलामा त राज्यको नीतिले पनि त्यसलाई सम्बोधन गर्ने हो भने हाम्रो सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि उहाँले ल्याउनु भएको थियो बजेटमा मलाई अत्यन्तै मन परेको थियो त्यो कुरा उहाँको कुरा चाहिँ एकीकृत बस्ती प्रणाली एकै ठाउँमा चाहिँ बस्तीलाई ल्याएर राखेर सबैको विकास त्यहीँ गर्ने त्यही बस्ती बनाउने भने त सबै बजेट त्यहाँ हाल्न पायो त्यो विकास भयो अनि उहाँहरूको गाउँ गाउँ भएको चिजहरू त्यो खाद्यान्न उब्जनी होइन के हुन्छ त त्यहाँ होइन उहाँहरू बेला बेलामा जाने आउने गर्न पाउनुभयो त्यही भएर विकासको लागि
सुविधाको लागि हाम्रो सरकारले अगाडि सारेको प्रत्येक पालिकामा एउटा राम्रो हस्पिटल हुनुपर्छ, त्यहाँ राम्रो शिक्षा त्यसै हुने भइहाल्यो होइन, र त्यहाँ सबैको स्रोतको पहुँच हुनुपर्छ। तर अहिले त के भइरहेको छ भने एउटा दुर्गम ठाउँको मान्छेको चाहिँ पहुँच र सदरमुकाम बस्ने पहुँचमा त यसले जितेको छ, त्यो त मर्कामा छ, राज्यले चाहिँ बराबर आँखाबाट हेर्न सकेको छैन होइन। त्यो भएर हामीले सुरुवात गरेका केही राम्रा कामहरू जुन अघि तपाईँले डोको बोकेर सुत्केरी ल्याउने कुरा गर्नुभयो, सुत्केरीको चाहिँ एकदमै स्याहार गर्ने तहमा एउटा हेलिकप्टरलाई नै हामीले चाहिँ अब त्यो गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले सबै प्रदेश र केन्द्रमा पनि त्यो हाम्रो सरकार हुने होला सुरुवात गरेका थियौँ, त्यो अहिले पनि चलिरहेको। अब चुनावकै कुरा गरौँ, टिकटकै कुरा गरौँ। टिकट पाउन नेतृत्वको नजिक अनि पैसाको खोलो बगाउनु पर्छ भन्छन् विश्लेषकहरू, साँच्चै नै हो? हाम्रो पार्टीभित्र त्यो छैन, म दावाका साथ भन्छु, हाम्रो पार्टीभित्र कामको मूल्याङ्कनलाई हेरिन्छ पहिलो आधार, लामो समयको पृष्ठभूमि जोडिन्छ, इतिहास उसको छलफल हुन्छ। हाम्रो पार्टी मात्र यस्तो पार्टी होला जसले सुरुमै जे निर्णय गर्यो त्यसलाई पालना पनि गर्दैछ, भनेको मतलब समानुपातिकमा नदोहोऱ्याउने भनेर भनिसकेपछि नदोहोऱ्याउने, कहिलेदेखि धेरै युवाहरूले यो पटक अवसर पाउनेवाला छन्। र तिनवटा पछिल्ला चुनावहरू 64 70 74 समानुपातिक भइसकेकाहरूलाई अहिले नदोहोऱ्याउने भन्ने जुन नीति लियो नि, मलाई चाहिँ सुरुमा लागेको थियो पछिल्लो मात्र होला भन्ने, तर अहिले निर्णय हुँदाखेरि त तपाईँको चाहिँ 64 देखिने देखियो। अब नयाँले अवसर पाउने कुरा चाहिँ एकातिर रह्यो भने त त्यहाँनिर पैसाको कुरा कहाँबाट आउने भयो होइन। अर्को कुरा, त्यो जति पनि तपाईँको हाम्रो पार्टीभित्र चाहिँ तपाईँ अहिले म यसरी आएर चाहिँ यहाँ जे बोलिरहेको छु होइन, होला जिल्लाबाट सिफारिस हुने अरू नामहरू पनि छन् होइन, हामी त यति बेला त नेताहरूको घर दैलोमा हुनुपर्ने होला नि, तर हामी गएका छैनौँ, कोही पनि नेतालाई भेटेर ल हामीलाई यो त्यो भनेका छैनौँ, किनभने पार्टीले मूल्याङ्कन गरेर दिन्छ ठिक छ ओके, नभए पनि पार्टीलाई जिताउनुको लागि चाहिँ मरेर लागिन्छ लाग्ने हो। र हामीले राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट 1 बुथ 100 युथको जुन नीति छ यसलाई चाहिँ अवलम्बन गर्दैछौँ, र हामीले हुनसक्ने अधिकांश धाँधलीका कुराहरू, बुथ कब्जाका कुराहरू रोक्नका लागि हाम्रा युवाहरूलाई प्रशिक्षित गरिसकेका छौँ। आज पनि गण्डकीको चाहिँ एउटा कार्यक्रममा म जानुपर्ने छ, त्यहाँ त्यही प्रशिक्षण चलिरहेको छ, म त्यहाँको इन्चार्ज पनि भावनाले, र देशव्यापी रूपमा हाम्रा युवाहरूको मनोबल गिराउने गरी यदि कसैले गलत गर्न खोज्छ भने राष्ट्रिय युवा सङ्घ नेपाल यत्तिकै टुलु टुलु हेर्ने सङ्गठन होइन, यो पनि म यहाँबाट चाहिँ बोल्न चाहन्छु भन्न चाहन्छु। अब तपाईँलाई पार्टीले पत्तायो, तपाईँलाई टिकट दियो, तपाईँ चुनावमा होमिनुभयो, ती म्याग्दीवासीले सन्तोष रावललाई नै भोट दिनुपर्ने आधार छ कि? म अघि नै भनिसकेँ, मैले लामो समय राष्ट्रिय युवा सङ्घको नेपालमा नेतृत्व गरिरहँदाखेरि म तपाईँलाई भन्न चाहन्छु, म आजसम्म लगभग 52 देश पुगेँ, म हिजो राष्ट्रिय युवा सङ्घ नेपालको विदेश विभाग प्रमुख पनि थिएँ, 9 वर्ष मैले त्यहाँ काम गरेँ त्यो जिम्मेवारीमा, त्यो जिम्मेवारीमा रहँदाखेरि मैले त्यो देशका विकासहरू देखेको छु नजिकबाट, र मैले त्यसलाई प्रत्येक पटक म्याग्दीसँग जोडिरहेको छु होइन, र यो ठाउँमा यस्तो हुनसक्दो रहेछ भने म्याग्दीमा किन हुन सक्दैन, मैले त्यो तुलना गरेर हेरिरहेको छु, मसँग प्रशस्त एजेन्डाहरू छन्, प्रशस्त भिजनहरू छ, र जुन कुरालाई मैले म्याग्दीली जनताहरूको पक्षमा लगेर देखाउन सक्छु, मसँग त्यो अठोट छ, त्यो हिम्मत छ, र धेरैभन्दा धेरै म्याग्दीमा बजेट लैजाने सवालमा मेरो सधैँभरि मन्त्रालयसँग झगडा पर्नेछ, या तपाईँको त्यहाँनिर मेरो चाहिँ मेरो जिल्ला किन पछाडि पऱ्यो भन्ने कुरामा खबरदारी रहनेछ, र मैले म्याग्दी जिल्लालाई बनाउन सक्नेसम्मको राम्रो मेरो क्षेत्रमा मैले लागेर होइन त्यो कुनै पनि असर मबाट बाँकी रहने छैन, यदि त्यो जनताले मलाई पत्याउनु भयो भने पक्कै पनि मैले त्यो गर्नेछु। र त्योभन्दा अगाडिको परिस्थिति हेर्ने हो भने पार्टीको एउटा घोषणापत्र छ, मेरो आफ्नै भिजन छ, र मैले आजसम्म सिकेका कामहरू त्यसलाई इम्प्लिमेन्ट गर्न पाउँछु भन्ने मेरो विश्वास छ, यसकारण त मलाई अन्य पार्टीका अथवा अन्य स्वतन्त्र बसेका युवाहरूको पनि साथ छ, किनभने यति बेला युवा अगाडि बढ्दै गर्दाखेरि स्वाभाविक हिसाबले सबैको साथ हुने कुरा यो राम्रो पक्ष एउटा ब्युटी भनौँ न त्यो चाहिँ देखिएको छ, त्यो हुनाले जित्ने प्रशस्त आधारहरू छन् होइन, यसकारण मलाई विश्वास छ पार्टीले आधारका कुराहरू गर्दै गर्दाखेरि तपाईँलाई स्वस्तिक छाप लगाएर जिताएका मतदाताले पछि हुन त अझै टिकट वितरण भएको छैन पछि त्यो पश्चाताप गर्नुपर्ने अवस्था आउँछ कि? मैले मेरो म्याग्दी जिल्लाबाट यदि उम्मेदवारी दिइसकेकै दिनमा मैले घोषणा गर्नेछु, मैले राम्रो कति गर्न सकौँला त्यो पछाडिको कुरा भयो, तर
मैले गरेको गल्ती कुराले अथवा मेरो गल्ती कारणले गर्दाखेरि मैले कुनै पनि म्याग्दीलेको शिर झुकाउन दिने छैन। मैले जे काम गर्नेछु म्याग्दीलाई सम्झेर गर्नेछु, म्याग्दीको विकासको लागि गर्नेछु, समृद्ध म्याग्दी बनाउने अभियानमा म तमाम कुराहरू गर्न सन्तोष रावल सक्षम छ र यसले लामो समय एउटा राष्ट्रिय युवा संघ नेपालको मूल नेतृत्वमा रहेर काम गरेको छ, देश विदेश बुझेको छ, यससँग प्रशस्त भिजनहरू छ र यसले त्यो देखाउन चाहन्छ, इम्प्लिमेन्ट तहमा पनि ए यसले हिजो जे बोलाएको थियो त्यो गर्यो है भन्ने कुरा पार्न चाहन्छ। मेरो उम्मेदवारी यसका लागि यो 5 वर्षीय अवधिमा आम नागरिकले यी प्रतिनिधिहरूको महसुस गर्न सके। यो 5 वर्ष 2 हिसाबले हेर्ने हो भने एउटा कानुन बनाउने तहमा हाम्रो लगभग 2-3 वर्ष व्यतीत हुँदाखेरि पनि ढुक्कले काम गर्न सकेन। त्यसपछिका पछिल्ला दिनहरूमा पनि कानुन बनाउने भन्दा पनि तपाईँको चाहिँ उही नयाँ नयाँ अध्यादेश ल्याउने अनि त्यसलाई चाहिँ पारित गरेर कानुन चाहिँ चेन्ज गरिदिने होइन, चाहे त्यो पछिल्लो अब नागरिकता विधेयक होस् अथवा त्यसपछिको चाहिँ यही अर्थमन्त्रीको काण्ड होस् होइन, जुन हामीले चाहिँ आन्दोलन पनि गरिरहेका थियौँ यी विषयहरूसम्म आउँदाखेरि पनि अध्यादेश यो त्यो कुराहरूले आयो, जसले गर्दाखेरि हामी जहाँ फोकस हुनुपर्थ्यो जहाँ हाम्रो मुद्दा थियो त्यो अड्केर बस्यो, भनेको अझै पनि हाम्रा चाहिँ तपाईँको कानुनहरू पूर्ण रूपमा बनिसकेका छन्। हामी के चाहन्थ्यौँ भने यो सरकारले सम्पूर्ण हिसाबले अहिले जुन जुन सरकारहरू जहाँ जहाँ बनेको छ त्यसले चाहिँ आजसम्म सम्पूर्ण कानुनहरू सिद्धाइदिएको हुनुपर्थ्यो। कानुन निर्माणको तह त्यो सिद्धिएको भए नयाँ आउनेलाई चाहिँ डे 1 उसले आफ्नो चाहिँ प्लान गरेर चाहिँ हिँड्न पाउँथ्यो। तर अहिले हामीलाई फेरि पनि आउने एउटा चुनौती के छ भन्दाखेरि यता कानुन बनेको हुँदैन, काम गर्नुपर्ने हामीलाई आउँछ अनि काम गर्न चाहन्छ कानुनले दिँदैन होइन, नेपालमा त त्यति देखिएको छ। तपाईँ राम्रो काम गर्न चाहनुहुन्छ, एउटा राम्रो विकास लिएर आउनुभएको छ होइन, त्यहाँको झगडा त्यहाँको चाहिँ सानोभन्दा सानो चिजले एउटा गरेर मुद्दा फ्यास हालिदियो भने इस्ट एउटा राय सिद्धि 2-3 वर्ष पछाडि पऱ्यो विकास। हाम्रो ट्रेन्ड त यही छ र यसलाई सच्याउने गरी चाहिँ कानुन बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यतालाई पुष्टि गर्नको लागि हाम्रो उम्मेदवारी हो र हामीले त्यही ढङ्गको चाहिँ कामहरू अगाडि सार्नेछौँ। भन्नुको अर्थ अबको निर्वाचनमा नेकपा एमालेबाट धेरै नयाँ युवाहरू आउँछन्। एकदमै अब मैले यो युवाहरू चाहिँ अब धेरै ठाउँबाट चाहिँ देखिरहेको छु, जसले चाहिँ अब आज हाम्रै युवा सङ्गठनको चाहिँ तपाईँको टिमबाट पनि अहिले पहिला के हुन्थ्यो भने 1-2 पाउने कुरा पनि क्वेसन मार्क हुन्थ्यो, आज चाहिँ तपाईँको यति धेरै युवाहरू चाहिँ त्यहाँ दाबी गरिरहनु भएको छ त्यो ठाउँमा गएर, जहाँ तपाईँको चाहिँ 50-60 युवाहरू चाहिँ हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालभित्रै भएका साथीहरू आकाङ्क्षी हुनुहुन्छ। यो त सुखद सङ्केत जस्तो लाग्छ मलाई, किनभने युवाहरू जे गर्न चाहन्छन् नि युवाहरूको चाहिँ मनोकाङ्क्षालाई मार्नु हुँदैन भन्ने मान्यता त हो, तर त्यो कुरालाई राइट वेमा लान दिनु पऱ्यो। यदि त्यसो गरिएन भने के हुन्छ, रङ वेतिर युवाहरू जान सक्छन्, भड्किन सक्छन्। त्यो भएर राइट वेमा ल्याउनको लागि त पहिला हामी उदाहरण बन्न सक्यौँ भने त्यो ठुलो जमात जो अघि हामीले चर्चा गऱ्यौँ होइन, वितृष्णा छ रान्तिप्रति भन्ने, हामीलाई पछ्याउने होला। यदि हामीले गर्न सकेनौँ भने त अनि देश कता जाला होइन, हाम्रो नेतृत्व लेभल असक्षम हुँदाखेरि देशले कत्रो ठुलो चाहिँ ऋण चुकाउनु पर्ला होइन, यी त तपसिलका कुरा भए। त्यो भएर हामीले के भन्छ भने आजसम्म देखिएका पार्टीहरूमा राम्रो पार्टी नेकपा एमाले जसले चाहिँ नेतृत्व गरेर देखाइदियो एकपटक यसले सक्छ भन्ने कुरा एक ठाउँमा पुर्याइदियो र त्यो प्रधानमन्त्री केपी ओली भएर जान सक्यो भने मात्रै यो पुरा हुन्छ भनेर हामीले क्यान्डिडेट पनि अब त्यही अनुसार चाहिँ प्रधानमन्त्रीको भनेर चाहिँ अगाडि सार्यौँ र अबको चुनावबाट पनि त्यही खालको चाहिँ मान्यता हामीले स्थापित गर्न चाहन्छौँ। र मेरो क्षेत्रबाट पनि म आउने क्रममा मैले मेरो म्याग्दी जिल्लाको क परेछ होइन, क्षेत्रको हिसाबले जहाँबाट एउटै क्षेत्र समग्र त्यहाँ एउटा क्षेत्र भावनाले क र ख हुन्छ, कबाट 3 पालिका हो होइन, 3 पालिकामा छुट्टा छुट्टै एउटा विशेष देखिने काम पनि म चाहिँ अब हामी कार्यक्रमको अन्तिममा छौँ, अब त्यो तपाईँले टिकट पाइसके पश्चात तपाईँका कुराहरू हामी सुन्नेछौँ। अब अन्तिममा भनिदिनुहोस् त, चुनाव पछाडि नेकपा एमालेको हैसियत के हुन्छ? चुनाव पछाडि हामी बहुमतको सरकार बनाउन खोजिरहेका छौँ, त्यो जुर्मुराएका छौँ। हामी प्रथम शक्ति हुने कुरालाई संसारको कुनै पनि ताकतले रोक्न सक्दैन होइन, अब त्यो प्रथम शक्ति भइसकेपछि हामी स्वाभाविक हिसाबले बहुमत पुर्याउने अभियानमा आज छौँ। अघि नै मैले चर्चा गरेँ, हाम्रो 34-35% मतलाई हामी 15-16% थपेर 50-51 बनाउने हाम्रो अभियान हो। यसकारण हामी आउने चुनावमा समानुपातिकतिरबाट होस् अथवा प्रत्यक्षतिरबाट होस् हामी 1 शक्ति मात्र नहुँदाखेरि जुन अघिल्लो
एउटा चाहिँ जस्तो अवस्थामा हामी चाहिँ 121 ल्याएर पनि हामी चाहिँ सरकार बनाउने कुरामा एक्लै आफ्नो ताकतले सकेनौँ भने यो पटक चाहिँ सक्नुपर्छ भन्ने मान्यता बोकेर हिँडेका छौँ. यदि हो त्यस्तै गरेर हामी चाहिँ प्रथम शक्ति हुँदै गर्दाखेरि केही दुई चार सिटले चाहिँ बहुमत हुन सकेनन् भने पनि हामी केही दलहरूलाई लिएर बहुमत बनाउने ठाउँमा चाहिँ हामी पक्कै पनि हुन्छौँ. त्यही भएर हाम्रो पहिलो प्रायोरिटी छ बहुमतको सरकार नेकपा एमाले एक्लै बनाउने होइन, किनभने यो गठबन्धनको बारेमा धेरै कुराहरू बुझिसके मान्छेले होइन, भारतको चासो के रहेछ, हिजो चाहिँ कम्फर्टेबल किन भएको रहेछ, अङ्कगणितमा अलिक बढी माहिर हुनुहुन्छ. अब नेकपा एमाले आउँदै गरेको निर्वाचनमा कति सिट ल्याउँछ भन्नुहोस् त. मैले सङ्ख्यामा चाहिँ मैले ठ्याक्कै यति भन्ने भन्दा पनि मलाई लागेको कुरा के भन्दाखेरि करिब करिब सामानुपातिकमा चाहिँ हामीले 50 कटाउँछौँ भन्ने छ होइन, र तपाईँको हामीले यतातिर प्रत्यक्षतिर चाहिँ हामीले 70 कटाउँछौँ भन्ने छ. अब यो कटाउँदै जाँदाखेरि हामी कति माथि जान्छौँ भन्ने कुरा एउटा मत परिणामले पक्कै देखाउनेछ. आइदिनु भयो यो महत्त्वपूर्ण समय अनि सम्वादको लागि धेरै धेरै धन्यवाद. यो अवसर दिनुभयो, मैले केही कुराहरू यहाँबाट राख्न पाएँ, हामी युवाहरूको पक्षमा बोल्न पाएँ, यसका निम्ति हजुरलाई धेरै धेरै धन्यवाद. दर्शकवृन्द, यति बेला हामी सम्वाद गर्दै थियौँ राष्ट्रिय युवा सङ्घ नेपालका उपाध्यक्ष सन्तोष रावलसँग. यति बेला युवा सङ्गठनहरूको भूमिका के छ भन्ने प्रश्न यत्र त्यत्र छ. युवा सङ्गठनहरू तिनका नेताहरू यति बेला पार्टी नेतृत्वको नजिक हुने अझ कतिपय विश्लेषकहरूले त पार्टी नेताका झोले भनेर पनि उपमा दिने गरेका छन्. यी यावत कुराहरूलाई चिर्न कि नेपालका युवा सङ्गठनहरू सक्षम छन् या छैनन् भन्ने विषयमा सम्वाद गर्यो. कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल बिदा हुन्छु. हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD. नमस्कार.